वेलकम एभ्रिवान। नमस्ते सबैजनालाई। भाइ बहिनीहरू, आजको क्लासमा म ज्योमेट्री अन्तर्गत फर्स्ट थ्योरमलाई आधार मानेर क्लासलाई अगाडि बढाउन गइरहेको छु। एरिया अफ प्यारालेलोग्राम्स स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारलल लाइन्स आर इक्वल। एउटै आधार र उही समानान्तर रेखा बीच रहेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ भन्ने शीर्षकको पहिलो थ्योरम हामी अगाडि बढाउन आज गइरहेको छौँ। भाइ बहिनीहरू, यो थ्योरम अब पहिला त डायग्राम हामीलाई बनाउनु पर्यो। यसले के भनेको भने दुईवटा प्यारलल लाइन छन्, एउटा प्यारलल लाइन छ र अर्को पनि प्यारलल लाइन छ। दुईटा प्यारलल लाइनहरुमा प्यारालेलोग्राम्सहरु बसेका छन्। फर्स्ट लाइन इज प्यारलल टु द नेक्स्ट लाइन। हामी त्यसरी सुरु गरौँ क्लासलाई। अब यहाँ एउटा प्यारालेलोग्राम छ फर्स्टमा बसेको, एकछिन है त। एउटा प्यारललोग्राम फर्स्टमा एउटा प्यारालेलोग्राम बसेको छ, यही बेसमा एउटा यतै र त्यही बेसमा आधारित रहेर अर्को प्यारालेलोग्राम बसेको छ। त्यही बेसमा आधारित रहेर अर्को प्यारालेलोग्राम पनि बसेको छ। दुईटा प्यारलल लाइन भइहाले। यसको आधारमा रहेर एउटा प्यारालेलोग्राम छ अनि अर्को पनि प्यारालेलोग्राम छ। अर्को पनि प्यारालेलोग्राम रहेको छ है भाइ बहिनीहरू। अब राम्रो डायग्राम बनाउने यस्तो खालको झट्ट पारेर र बुझ्ने याद गर्ने यो प्यारलल लाइन हो भनेर देखाउन खोजेको हो। अब जस्तै कि अब नाम दिउँ न हामीले, हैन, आइजेकेएल। अब प्यारालेलोग्राम आइजेकेएल सधैँ एबीसीडी कति लेख्ने भनेर मैले यसरी सुरु गरिदिएको छु। आइजेकेएल इज अ प्यारालेलोग्राम अनि जेकेओटी भनौँ ल। आइजेकेएल जेकेओटी। आइजेकेएल एउटा प्यारालेलोग्राम छ, जेकेओटी अर्को प्यारालेलोग्राम छ। दे आर स्ट्यान्डिङ अन सेम बेस। दुवै प्यारालेलोग्रामहरु चाहिँ एउटै बेस जेकेमा स्ट्यान्डिङ छन् र त्यही प्यारलल लाइन आइओ प्यारलल टु जेके भित्र छन् दुईटा प्यारालेलोग्रामहरु र तिनीहरूको एरिया इक्वल हुन्छ भनेर हामीले प्रुभ गर्नु छ। अब यो केसलाई हामीले अर्को तरिकाले पनि नाम दिन सक्छौँ। यही नै दिनुपर्छ भन्ने जरुरी पनि छैन। जस्तै अब हामीले नर्मल्ली सधैँ चलिरहेको नाम ल WXYZ नाम हामीले यसरी पनि दिन सक्छौँ। अघि एउटा तरिकाले दिएँ मैले अहिले, तर नाम दिँदाखेरि सिरियल्ली चाहिँ हुनुपर्छ। WXYZ हुनु पर्यो, XYPQ हुनु पर्यो, सिरियल्ली चाहिँ हुनु पर्यो। WLAQ XLAQ अनि हामी गएर Y यता Z यता, यसरी नन साइक्लिक तरिकाले चाहिँ लेख्नुहुन्न। साइक्लिक तरिकाले हामीले नाम लेख्नुपर्छ। अब यसलाई गिवन भनेर स्टार्ट गर्ने भाइ बहिनीहरू। गिवन सुरुमा दिएको हामीलाई के दिएको छ त? गिवन के छ त भन्दाखेरि हामीसँग दुईटा प्यारालेलोग्राम छ। प्यारालेलोग्राम एलएलजीएम लेखौँ। एउटा WXYZ एन्ड अर्को एलएलजीएम अर्को कुन छ त भन्दा XYPQ। दुईटा प्यारालेलोग्राम छन्। प्यारालेलोग्राम्स WXYZ एन्ड XYPQ दुईटा छन्। standing on same base। सेम बेस कहाँ बसेको छन् त भन्दा XY, सेम बेस XY एन्ड अन बिट्विन, ल्याङ्ग्वेज एकदम याद गर्ने सजिलो हुन्छ। एन्ड अन बिट्विन सेम प्यारलल लाइन्स को बीचमा बसेको छन् त भन्दा WP र XY को बीचमा बसेको छन्। त्यसैले द्याट इज WP प्यारलल टु XY भनेर हामीले लेख्नुपर्छ। माइ डियर स्टुडेन्ट्स, अब दुईटा प्यारालेलोग्राम यहाँ नाम लेखेको म यो यहाँ एकछिनको लागि फिगर नहेरी पनि हामीले केही कुराहरू बुझ्न सकिन्छ। एउटा WXYZ छ, अर्कोको नाम XYPQ छ। यो दुवैमा कमन नेम हेरौँ त। XY यहाँ पनि XY छ, यहाँ पनि XY छ, छैन त? दुवैमा XY कमन नेम छ भनेपछि यो XY नै बेस हो भनेर हामीले चिन्न सकिन्छ है। कहिलेकाहीँ हामीलाई उसले क्वेसनमा अथवा हामीलाई पहिला नै नाम दिएर हामीले डायग्राम बनाउनु पर्यो भने यस्तो कमन नेम जुन आउँछ त्यो कमन नेमलाई हामीले बेसको रूपमा निर्धारण गर्नुपर्ने हुन्छ।
वी हेभ टु मेक द कमन नेम एज अ बेस, बेसलाई कमन नेमलाई बेस बनाउनु पर्छ है त। अब टु प्रुभ गर्ने के त अब भन्दाखेरि टु प्रुभ अब हामीले गर्नुपर्ने के भन्दा यी दुईटा प्यारालेलोग्रामको एरिया अफ प्यारालेलोग्राम्स आर इक्वल भनेको छ, त्यही भन्ने भाइ एरिया अफ प्यारालेलोग्राम WXYZ is equals to area of parallelogram अर्को कुन छ XYPQ यो दुईटाको एरियालाई हामीले इक्वल देखाउनु छ, यो दुईटाको एरियालाई हामीले इक्वल देखाउनु पर्यो है। अब के गर्ने त यसको अब दुईटा तरिकाहरू हुन सक्छन्। एउटा हामीले कन्स्ट्रक्सन मेथडबाट हामीले यसलाई प्रुभ गर्न सक्छौँ, अर्को चाहिँ हामीले अर्को भनेको कङ्ग्रुएन्सीको मेथड हुन्छ। तब दुईटा मध्ये हामीलाई कन्स्ट्रक्सन मेथड हाइट र बेस र हाइटको मेथड सजिलो हुन्छ कम्प्यारेटिभली, त्यसैले हामीले यहाँनिर एउटा हाइट ड्र गरौँ, सिधा एउटा हाइट ड्र गरौँ है त। एउटा हाइट यता कतैतिर ड्र गरौँ, नेमलाई हामी कमन राख्न पनि सक्छौँ, एक्सबाट ड्र गर्न पनि सक्छौँ, वाइबाट ड्र गर्न पनि सक्छौँ, अथवा फ्रीली यसरी ड्र गर्न पनि सक्छौँ। यहाँ नभएको नाम एबी छ, एबी अलग्ग छ, एबी हामी ड्र गरौँ, यसलाई हामी कन्स्ट्रक्सन भनेर भनौँ है त। कन्स्ट्रक्सन मेथडबाट हामी गर्दैछौँ ल। कन्स्ट्रक्सन मेथडबाट गर्ने हामीले के गर्यौँ भन्दाखेरि एबी परपेन्डिकुलर टु XY इज कन्स्ट्रक्टेड, AB parallel to perpendicular to AB perpendicular to XY 90 डिग्री हुने गरी सिधा लाइन 90 डिग्री हुने गरी तानियो। कन्स्ट्रक्टेड किन कन्स्ट्रक्टेड so that AB is height भनेर हो सबै। हामीले AB परपेन्डिकुलर तान्यौँ, जसले गर्दा AB लाई हामी के बनाउन सक्छौँ हाइटको रूपमा लिन सक्छौँ। लेट्स मेक लाइक दैट, एबी हाइट हुने गरी हामी कन्स्ट्रक्ट गरौँ। अब हामी प्रुफ भनेर भन्ने, कन्स्ट्रक्ट जहिले पनि थ्योरममा प्रुफ भन्ने, हामी स्टेटमेन्ट्स भनेर लेख्छौँ है, हामी स्टेटमेन्ट्स भनेर लेख्छौँ। अनि हामी अर्को यतापट्टि रिजन्स भन्छौँ, नेपालीमा तथ्यहरू कारणहरू भनेर हामी शब्दको प्रयोग गर्छौँ। तथ्यहरू कारणहरू लेख्छौँ, के आधारमा यो भयो त भन्ने कुरालाई तथ्यहरू र त्यसको के कारण के हो भन्ने कुरा हामी लेख्छौँ। स्टेटमेन्टहरू हामी यसरी लेखौँ, हामीलाई दिएको क्वेसनको आधारमा हामीसँग स्टेटमेन्ट्सहरू छ लेखौँ है त। अब नम्बर 1 मा हामी हेरौँ, नम्बर 1 मा टार्गेट अब लेख्ने तरिका हेर्ने कस्तो सजिलो छ बुझ्ने। प्यारालेलोग्राम एरिया प्यारालेलोग्राम प्रुभ गर्नु छ, एरिया अफ प्यारालेलोग्राम WXYZ बाटै जाने। एरिया अफ प्यारालेलोग्राम WXYZ भनेको के हुन्छ भन्दा इज इक्वल्स टु बेस XY हो, XY इज द बेस, XY इन्टु हाइट भनेको AB हामीले लिएको छ। एरिया अफ प्यारालेलोग्रामको फर्मुला बेस इन्टु हाइट हो, त्यही कुरा हामीले लेख्यौँ यहाँ। WXYZ एउटा प्यारालेलोग्राम छ जसको बेस XY छ, जसको हाइट AB छ। एरिया अफ प्यारालेलोग्राम इज इक्वल्स टु XY इन्टु AB। रिजन के हो त, कारण के हो त भन्दा एरिया अफ प्यारालेलोग्राम इज बेस इन्टु हाइट हो, बेस इन्टु हाइट आधार गुना उचाइ हो। समानान्तर चतुर्भुजको क्षेत्रफल आधार गुना उचाइ हो, बेस इन्टु हाइट हो। नम्बर 1 फर्स्टको त सिद्धि, अब यहाँ लेख्ने पनि अगाडिपट्टिको पहिलातिर लेख्ने, अगाडि लेख्ने, अब पालो पछाडिपट्टिको पालो आयो। नम्बर 2 मा त्यही लेख्ने, एरिया अफ LLGM प्यारालेलोग्राम। अब अर्कोको नाम के छ XYPQ छ, XYPQ इज इक्वल्स टु यसको पनि बेस XY नै छ, यसको पनि बेस XY नै छ, यसको पनि हाइट AB नै छ। XY इन्टु AB भनेर लेख्ने र यहाँनिर सेम एज रिजन 1 भन्ने, एकको जे हो दुईको पनि त्यही हो। प्यारालेलोग्रामको एरिया बेस इन्टु हाइट हो, त्यही कुरा हामीले यहाँ लेख्यौँ। अब नम्बर 3 मा है, नम्बर 3 मा हेर्नुहोस् त, यहाँ पनि RHS मा XY इन्टु AB छ,
यहाँ पनि आरएचएसमा XY इन्टु एबी छ, दुवैतिर XY इन्टु एबी भएपछि त आरएचएस इक्वल भएपछि त एलएचएस पनि इक्वल भयो कि भएन त? पक्कै पनि भयो नि त। आरएचएस पारी पारी सेम भएपछि वारी वारी सेम भयो। यसैले अब हामीले देयरफोर एरिया अफ प्यारालेलोग्राम एलएलजिएम लेख्ने WXYZ इज इक्वल्स टु एरिया अफ प्यारालेलोग्राम, अर्कोको नाम XYPQ छ। अब नम्बर 3 भयो फ्रम, यस्तो अब यसलाई रिजनलाई कहाँबाट यो भयो त, के को आधारमा भन्दा 1 र 2 लाई हेर्दाखेरि यो हामीले निक्ल्यो। त्यसैले फ्रम स्टेटमेन्ट्स 1 and 2 भनेर हामीले लेख्ने डियर स्टुडेन्ट्स, र यसलाई अब हामीले क्लोज गर्ने, क्लोज गरेर हेन्स भनेर कन्क्लुजन लेखेर माथिको हामीले जस्ताको त्यस्तै हेन्स कन्क्लुजन भनेर हेन्स एरिया अफ प्यारालेलोग्राम्स स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारालल लाइन्स आर इक्वल भनेर पनि हामी लेख्न सक्छौँ। होइन, यसलाई हामीले प्रुभ गरिसकेको हुनाले यो कुरा प्रुभ भयो भनेर PROVED प्रुभ भयो भनेर पनि हामी कन्क्लुजन इन्ड गरिदिन सक्छौँ। कन्क्लुजन लेखेको राम्रो पनि हुन्छ है कहिलेकाहीँ। एरिया अफ कन्क्लुजन चाहिँ के लेख्ने त भन्दा हेन्स भन्ने अनि एरिया अफ प्यारालेलोग्राम्स स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारालल लाइन्स आर इक्वल इज प्रुभड भनेर हामीले कन्क्लुजनलाई लिङ्ग्विस्टिक फर्ममा पनि लेख्न सक्छौँ। भाइ बहिनीहरू, यो फर्स्ट थ्योरम हो, परीक्षाको दृष्टिकोणले पनि इम्पोर्टेन्ट छ र अरू थ्योरमहरू अरू रिलेसनहरू डिराइभ गरेर पनि फर्स्टको इम्पोर्टेन्ट छ। फर्स्टको जानेपछि यसकै आधारमा सेकेन्डको ल्याङ्ग्वेज कसरी बनाउने कसरी लेख्ने म यसैलाई एडिट गरेर सेकेन्ड थ्योरम सिकाउँछु। जस्ट वेट फर अ वाइल माई डियर स्टुडेन्ट्स। ओके, मैले स्टेटमेन्ट लेखेर रेडी बनाएँ। थ्योरम 2 ले भन्छ एरिया अफ प्यारालेलोग्राम इज ट्वाइस द एरिया अफ ट्रायंगल स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारालल लाइन्स। अघि थ्योरम 1 मा लेखेको ल्याङ्ग्वेजलाई मैले मेटेको छैन, यसलाई नै हामी कसरी मिलाउने म यहाँ सिकाउँछु। यसको आधारमा फिगर, अब दुईटा प्यारालल लाइन त हुने नै भई, दुईटा लाइन प्यारालल छन्, यो लाइन फर्स्ट लाइन इज प्यारालल टु सेकेन्ड लाइन भन्ने बुझ्ने। एउटा प्यारालेलोग्राम हामीसँग यहाँ छ, फर्स्ट प्यारालल लाइनमा यहाँ एउटा प्यारालेलोग्राम छ है, जस्तै प्यारालल छ, जस्तै यसलाई हामी PQRS भन्ने एउटा प्यारालेलोग्राम छ। यो एउटा प्यारालेलोग्राम छ स्ट्यान्डिङ अन QR बेस। अब यहाँ एउटा ट्रायंगल छ, यहाँ एउटा ट्रायंगल बसेको छ, अर्को ट्रायंगल छ, हेर्नुहोस् त QRT भन्ने एउटा कुनै ट्रायंगल छ, QRT भन्ने एउटा ट्रायंगल छ। यो पनि त्यही बेसमा बसेको छ, QR बेसमै बसेको छ र त्यही PT प्यारालल टु QR कै बीचमा बसेको छ। अब यसलाई ल्याङ्ग्वेज कसरी बनाउने भन्दाखेरि प्यारालेलोग्राम, यसैलाई प्यारालेलोग्राम यसको नाम अब अहिले के दियौँ हामीले PQRS, प्यारालेलोग्राम PQRS एन्ड अहिले चाहिँ एन्ड ट्रायंगल कुन छ त ट्रायंगल हेर्नुहोस् त QRT त्यही ल्याङ्ग्वेजलाई कसरी मिलाउने हेर्ने है। प्यारालेलोग्राम PQRS, यही PQRS एन्ड ट्रायंगल QRT दुवै आर स्ट्यान्डिङ अन सेम बेस, दुवैवटा QR मा बसेका छन्। QR आर स्ट्यान्डिङ अन सेम बेस QR एन्ड अन बिट्विन सेम प्यारालल लाइन्स। अब अहिले चाहिँ को प्याराललको बिचमा छ त हेर्नुहोस् त, माथि P बाट स्टार्ट भएर T सम्म गएको छ, तल Q बाट स्टार्ट भएर R सम्म गएको छ। कति सजिलो छ क्या बुझ्न, यति इजी छ नि। P बाट स्टार्ट भएर T सम्म गएको प्यारालल लाइन छ एकतिर, अर्कोपट्टि Q बाट स्टार्ट भएर R सम्म गएको प्यारालल लाइन छ। अब अहिले पनि भाइ बहिनीहरू PQRS यो प्यारालेलोग्राम छ, QRT छ। अब यहाँनिर हेर्ने, यहाँ QR र यहाँ QR कमन छ, जो कमन हुन्छ त्यो नै बेस हुन्छ। अब प्रुभ गर्नुपर्ने चाहिँ के छ त भन्दा
area of parallelogram is twice the area of triangle. Area of parallelogram PQRS is twice भनेको 2 times, twice the area of triangle. हाम्रो ट्रायंगल को नाम के हो त? QRT हो, QRT हो. डियर स्टुडेन्ट्स, अघिकै ल्याङ्ग्वेजलाई म मिलाएर बनाउन सिकाइरहेको छु है. अब यहाँ पनि कन्स्ट्रक्सन गर्ने. AB परपेन्डिकुलर टु XY गरे जस्तै यहाँ फेरि AB नै तानौ न त. यहाँबाट सिधा 90 डिग्री हुने गरी एकदम स्ट्रेट तान्नु पर्यो. 90 डिग्री नापेर तानेको राम्रो. अझ म भन्छु AB परपेन्डिकुलर टु, अब अहिले बेस चेन्ज छ नि त. AB perpendicular to QR is constructed so that AB is height. एउटालाई हामीले राम्रो पढ्यौं नि. AB perpendicular to QR is constructed so that AB is height. अब अहिले हेर्ने ल. अब तरिका यही हो. प्रुफ को, स्टेटमेन्ट हो, रिजन हो, एभ्रीथिङ सेम. अब अगाडिको जस्तै एरिया अफ प्यारालेलोग्राम PQRS. अहिले चाहिँ के छ त? यहाँनिर हेर्ने एरिया अफ प्यारालेलोग्राम PQRS छ छैन अगाडिपट्टि. LHS मा फर्स्टमा के छ? एरिया अफ प्यारालेलोग्राम PQRS छ. एरिया अफ प्यारालेलोग्राम PQRS भनेको बेस इन्टु हाइट हो. बेस इन्टु हाइट हो. अब बेस भनेको QR छ, बेस भनेको QR छ, हाइट भनेको AB छ. एरिया अफ प्यारालेलोग्राम PQRS is equals to QR into AB. एरिया अफ प्यारालेलोग्राम इज बेस इन्टु हाइट. एउटै कुरा आयो. अब यो पार्ट सिधै सब यताको पालो आयो. यताको पालो टक्कसँग है यसलाई जुरुक्क बोकेर टक्क ल्याएर हाल्ने. अब यहाँ चाहिँ अब 2 लेख्ने नि. एरिया अफ ट्रायंगल लेख्ने. एरिया अफ ट्रायंगल QRT इज इक्वल्स टु, अब अहिले अलिकति फरक छ, इज इक्वल्स टु 1/2 QR into AB लेख्ने. अब चाहिँ अघि चाहिँ QR into AB लेख्यो, अहिले चाहिँ QR into 1/2 QR into AB लेख्ने. अब चाहिँ अलिकति ध्यान दिने है. अब अलिकति ध्यान दिनु पर्यो यहाँ चाहिँ. अब चाहिँ अहिले चाहिँ एरिया अफ ट्रायंगल QRT इज इक्वल्स टु, फेरि म लेखेर सिकाउँछु, अझै लेखेर सिकाउँछु. एरिया अफ ट्रायंगल QRT इज इक्वल्स टु 1/2 बेस भनेको QR हो इन्टु हाइट भनेको AB हो. अब चाहिँ यहाँनिर चेन्ज भयो. अब चाहिँ एरिया अफ ट्रायंगल इज 1/2 बेस इन्टु हाइट भयो है. अब फरक भयो कि भएन भन्दा फरक भयो. अब भाइ बहिनीहरू यो 2 ले जुन यो मल्टिप्लाई गरिरहेको छ, यो 2 लाई यता ल्याउने. यहाँ डिभाइड गरिरहेको 2 ले जुन डिभाइड गरिरहेको छ, यो डिभाइड गरेको 2 लाई यता ल्याउने. यो भनेको देयरफोर 2 एरिया अफ ट्रायंगल QRT, यसलाई 2 नम्बरमै गर्ने हामी. 2 एरिया अफ ट्रायंगल QRT इज इक्वल्स टु QR इन्टु AB भयो. QR इन्टु AB भयो. के गर्नुभयो सरले भन्दा यो 2 लाई सरले यो डिभाइड भएको 2 लाई यहाँ ल्याएर मल्टिप्लाई गर्नुभयो. अब हेर्नु त, यहाँको RHS र यहाँको RHS त सेम आयो त्यही. भनेपछि RHS सेम आयो भने त LHS पनि इक्वल हुने हो नि त. त्यसैले देयरफोर नम्बर 3 मा देयरफोर एरिया अफ प्यारालेलोग्राम PQRS इज इक्वल्स टु है. अब यसलाई मेटाइदिँदा भयो. इज इक्वल्स टु एरिया अफ ट्रायंगल, तर को एरिया अफ ट्रायंगल? 2 एरिया अफ ट्रायंगल. को एरिया अफ ट्रायंगल? 2 एरिया अफ ट्रायंगल. 2 एरिया अफ ट्रायंगल को QRT. अब फ्रम स्टेटमेन्ट 1 and 2 यो पनि, यसको पनि रिजन के हो त? नम्बर 3 सिधा लेख्ने, तल टक्क सिधा पारेर लेख्ने. नम्बर 3 मा फ्रम स्टेटमेन्ट 1 and 2 भन्ने टक्कसँग अन्डरलाइन गरेर क्लोज गर्ने हो. र लास्टमा के गर्ने? प्रुभड भन्ने. ध्यान दिएर हेर्नु होला है. एकचोटि म फेरि यसलाई क्लेरिफाई गर्छु. एरिया अफ प्यारालेलोग्राम इज ट्वाइस द एरिया अफ ट्रायंगल. यसले के भनेको भन्दाखेरि अझै म बुझाउँछु एकचोटि.
प्यारेलेलोग्रामको एरिया चाहिँ दुईवटा ट्रायंगलसँग इक्वल हुन्छ भनेको। कहिले काहीँ यही स्टेटमेन्टलाई चेन्ज गरेर ट्रायंगल इज इक्वल टु 1/2 प्यारेलेलोग्राम हुन्छ भनेर पनि क्वेसन दिन सक्छ। कस्तो दिन्छ भने त्यो बेलामा एरिया अफ ट्रायंगल इज हाफ, यहाँनिर एरिया अफ ट्रायंगल भन्छ, यहाँ इज यहाँनिर ट्वाइस वटामा हाफ भन्छ, ट्रायंगल इज हाफ भन्छ, ट्रायंगल इज हाफ द एरिया अफ, यहाँ चाहिँ प्यारेलेलोग्राम भन्छ, ट्रायंगल इज हाफ भन्छ, याद गर्ने है। एरिया अफ ट्रायंगल इज हाफ द एरिया अफ प्यारेलेलोग्राम, ट्रायंगल इज हाफ, ट्रायंगल इज हाफ द एरिया अफ प्यारेलेलोग्राम भन्नु र प्यारेलेलोग्राम इज ट्वाइस द ट्रायंगल, यो 2 लगेर उता मल्टिप्लाई गर्ने त हो नि। कति सजिलो छ है याद गर्दाखेरि, यसलाई लगेर त मल्टिप्लाई गर्ने र राख्ने। ल्याङ्ग्वेज लेखे प्यारेलेलोग्राम PQRS एन्ड हाइट QRT, सरी एन्ड ट्रायंगल QRT आर स्ट्यान्डिङ अन सेम बेस QR प्यारेलल टु PT मा बसेको छ, PT प्यारेलल टु QR मा बसेको छ, एउटै हो। एरिया अफ प्यारेलेलोग्राम इज ट्वाइस द एरिया अफ ट्रायंगल, प्यारेलेलोग्राम भनेको एरिया बेस इन्टु हाइट हो, ट्रायंगल भनेको हाफ बेस इन्टु हाइट हो। यसलाई गर्दै गइयो, गर्दै गएपछि लास्टमा एउटै कुरा भयो, प्रुफ भयो, एरिया अफ प्यारेलेलोग्राम इज ट्वाइस द एरिया अफ ट्रायंगल। यदि हाफ भनेको थियो भने हामी यो दुईटा स्टेट यो लेख्नै पर्दैन, यो पनि लेख्थ्यौँ यो पनि लेख्थ्यौँ, डाइरेक्टली एरिया अफ ट्रायंगल इज हाफ द एरिया अफ प्यारेलेलोग्राम लेख्ने। त्यसलाई कसरी बुझ्ने भन्दा यो भ्यालुको ठाउँमा ल्याएर प्यारेलेलोग्राम हालियो भनेर बुझ्ने, र यसरी हामीले यो थ्योरम 2 लाई क्लियर हुन सक्छौँ। आई होप यहाँहरूले बुझ्नुभयो होला है त थ्योरम 2। डियर स्टुडेन्ट्स, अब थर्ड थ्योरमको मैले स्टेटमेन्ट लेखेँ, एरिया अफ ट्रायंगल्स स्ट्यान्डिङ अन सेम बेस एन्ड अन बिट्विन सेम प्यारलल लाइन्स आर इक्वल, एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेको त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ भन्ने हो यो। अब मैले अघि स्टेटमेन्ट 2 जुन थ्योरम 2 मा लेखेँ म यो कुनै मेट्दिनँ, म यसैबाट तपाईहरुलाई सिकाउँछु, यसलाई एकछिन छैन भन्ने सम्झिनुहोस् है। यो किन सर हजुरले मेट्नु भएन भन्दा अघिको बाटो अहिलेकोलाई कसरी लिंक बनाउने, एउटा थ्योरम राम्रोसँग याद गरियो भने दोस्रो थ्योरमलाई लेख्ने शैली कसरी परिवर्तन गर्ने भन्ने। अब दुईटा प्यारलल लाइन त छँदै छ, फर्स्ट प्यारलल लाइन इज प्यारलल टु सेकेन्ड, दुईटा प्यारलल लाइन त छँदै छ हामीसँग। योमा एउटा ट्रायंगल, अब यहाँ एउटा ट्रायंगल बसेको छ, फर्स्ट लाइनमा एउटा ट्रायंगल बसेको छ, यहाँनिर एउटा ट्रायंगल बसेको छ, जसको नाम RAM राम हो। अब यही प्यारलल लाइनमा अर्को ट्रायंगल बसेको छ भन्ने बुझौँला। अर्को ट्रायंगल बसेको छ, अर्कोको नाम हो RAM राम, KAM काम। राम र काम भन्ने दुईटा ट्रायंगल छन्, RAM राम, KAM काम, दुईटा ट्रायंगल छन् है। एउटा KAM काम, राम र काम भन्ने दुईटा ट्रायंगल बसे। अब बसेका छन्, यिनीहरूको एरिया इक्वल हुन्छ, प्रुभ गर्नु चाहिँ। अब गिभनमा चाहिँ यहाँ प्यारलेलोग्राम भनेको ठाउँमा यति चेन्ज गर्ने, प्यारलेलोग्राम भनेको ठाउँमा ट्रायंगल्स, ट्रायंगल्स है। अब एउटा ट्रायंगल RAM राम एन्ड ट्रायंगल KAM काम। राम एन्ड काम आर स्ट्यान्डिङ अन सेम बेस, अहिलेको बेस हेरौँ त AM भन्ने चाहिँ, स्ट्यान्डिङ अन सेम बेस AM एन्ड अन बिट्विन सेम प्यारलल लाइन्स। कोमा बसेको छ नि त हेर्नुहोस् त, ध्यान दिएर हेर्नुहोस् है। R बाट स्टार्ट भएर केमा गएको छ, RK प्यारलल टु AM मा बसेका छन् दुईटा ट्रायंगलहरू। अब हामीले प्रुभ गर्नु पर्छ एरिया अफ ट्रायंगल्स स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारलल लाइन्स आर इक्वल। यो भनेको चाहिँ के प्रुभ गर्नु पर्यो भन्दा एरिया अफ ट्रायंगल, दुईटा ट्रायंगल छ नि त, एरिया अफ ट्रायंगल RAM राम इज इक्वल टु एरिया अफ ट्रायंगल, अर्को ट्रायंगलको नाम के छ KAM काम। राम र काम सँगसँगै बसेका छन्। अब चिन्ने पनि नामबाटै RAM राम, KAM काम। राम र काममा AM कमन,
एमएम जो कमन छ त्यही हुन्छ बेस। एउटै बेसमा बसेका दुईटा ट्रायंगलको एरिया बराबर हुन्छ। हामी यही कुरा प्रुभ गर्न गइरहेका छौँ। अब यहाँ कन्स्ट्रक्सन गर्नुपर्छ। यहाँ पनि अब यहाँ पनि एउटा कन्स्ट्रक्सन गरौँ। सिधा रेखा बनाऊ 90 डिग्री हुने गरी 90 डिग्री नापेर बनाउनु पर्छ अझ राम्रो। अब अहिले चाहिँ नाम म चेन्ज गरिदिन्छु नि त। नाम चेन्ज गरौँ त ल। अब नाम चेन्ज गरेर है अब के राखौँ त नाम। अब अहिले पनि एबी नै राख्यो भने जेबी नराखौँ, पिक्यू राखौँ। अब छुट्टै छ नि त, पिक्यू राखौँ न। पिक्यू अब अहिले चाहिँ पिक्यू कन्स्ट्रक्सन पिक्यू परपेंडिकुलर टु बेस के छ एएम। एएम इज कन्स्ट्रक्टेड सो दैट पिक्यू इज हाइट। सो दैट पिक्यू इज हाइट भने एकदम इजी छ। ल्याङ्ग्वेज हेर्नुहोस् है, एउटैबाट कसरी बनाउन सिकाउनु भयो सरले। हजुरहरूले राम्रोसँग ध्यान दिएर हेर्नु होला। अब यो तलको पनि म कसरी एउटैबाट बनाउने, म एउटा ल्याङ्ग्वेजैबाट बनाउन सिकाउँछु। म यसलाई मेटिदिन्छु है। यसले झुक्क्याउला कहिलेकाहीँ, नोट बनाउँदा झुक्क्याउँछ फेरि। ल पिक्यू अहिले पिक्यू परपेंडिकुलर टु एएम इज कन्स्ट्रक्टेड सो दैट पिक्यू इज हाइट। अब स्टेटमेन्ट अब यही अब अघि के भने मैले जे एलएचएसमा छ त्यसलाई अगाडि लेख्ने। एरिया अफ ट्रायंगल। ट्रायंगल फर्स्टको नाम के हो राम। आरएएम राम स्मल लेटरमा लेख्न पाइँदैन। एरिया अफ राम ट्रायंगल राम इज इक्वल्स टु 1/2 अब बेस भनेको एएम छ, बेस इन्टु हाइट भनेको पिक्यू छ। एरिया अफ यहाँ चेन्ज गर्ने एरिया अफ ट्रायंगल इज 1/2 बेस इन्टु हाइट। अघि पनि सिकाइसकेको छु। ट्रायंगलको एरिया जहिले पनि हाफ बेस इन्टु हाइट हुन्छ। यहाँ पनि त्यही लेखेको एरिया अफ ट्रायंगल राम इज इक्वल्स टु हाफ बेस इन्टु हाइट। अब अर्को ट्रायंगलको नाम के छ त दोस्रो सेकेन्ड पार्टमा जाने। यताको कुरा लेखियो। अब यताको लेख्ने एरिया अफ ट्रायंगल काम। एरिया अफ ट्रायंगल केएएम काम इज इक्वल्स टु हाफ त भइहाल्यो 1/2। अब बेस भनेको एएम छ, हाइट भनेको पिक्यू छ। हाइट बेस भनेको एएम छ, हाइट भनेको पिक्यू छ। एरिया अफ ट्रायंगल इज हाफ बेस इन्टु हाइट। अब त यो लेख्नै पर्दैन, यो लेख्नै पर्दैन। अब नम्बर 3 मा हामी गइहाल्छौँ। नम्बर 3 मा हेर्नुहोस् त डियर स्टुडेन्ट्स। नम्बर 3 मा यहाँ पनि आरएचएस मा सेम हाफ एएम इन्टु पिक्यू, हाफ एएम इन्टु पिक्यू भनेपछि एलएचएस पनि सेम हुन्छ। देयरफोर एरिया अफ ट्रायंगल राम इज इक्वल्स टु एरिया of triangle KAM काम। एरिया अफ ट्रायंगल राम इज इक्वल्स टु एरिया अफ ट्रायंगल काम। दुईटै भयो फ्रम स्टेटमेन्ट 1 and 2। यहाँ यति फर्स्टको थ्योरमलाई अलिकति टाइम लाएर अलिकति ध्यान दिएर हेरियो भने सेकेन्डको थ्योरम थर्डको थ्योरम बनाउन एकदम इजी छ। र यही तरिकाले हामीले हाम्रो परीक्षाको लागि अभ्यास गर्न सक्छौँ। हामीले हाम्रो भविष्यमा आएको अरू कुराहरूलाई पनि टार्गेट गरेर यो जान्न सक्छौँ है। भाइ बहिनीहरू, मेरो युट्युब च्यानल सरका कुरामा यहाँलाई सधैँ स्वागत छ है त। आफूले पनि धेरै कुरा सिक्ने कोसिस गर्नु होला, साथीभाइलाई पनि यो सेयर गरिदिनु होला। अरू साथीहरूलाई पनि सरका कुराको माध्यमबाट भोपाल सरले यो कुरा सिकाउँदै हुनुहुन्छ भन्ने कुरा अरूलाई पनि अवगत गराउनु होला है भाइ बहिनीहरू। ओके, अब म अर्को थ्योरम सिकाउँछु। अर्को थ्योरम चाहिँ अघिकै थ्योरम फर्स्ट थ्योरम, तर म त्यसलाई अलिकति मोडिफाई गरेर नयाँ तरिका बनाएर सिकाउँछु, नयाँ तरिकाले सिकाउँछु। अलिकति कहिलेकाहीँ क्वेसनले फरक तरिकाले दिएको हुन सक्छ। ल लेट्स स्टार्ट है त। अब यहाँ गिवन भनेर लेख्ने। पहिला त गिवन भन्ने, सुरुमा फेरि ल्याङ्ग्वेज कसरी लेख्ने। ल प्यारेलल एलएलजिएम प्यारेलेलोग्राम एबीसीडी and parallelogram BCEF are standing on same base, BC and between same parallel
lines and between same parallel lines AE parallel to BC हामीले टक्कै यति लेख्यो। अब उले टु प्रुफ के गर्नु भनेको छ त भन्दाखेरि टु प्रुफमा दुईटा केस छ। ए मा ट्रायंगल ABF congruent to ट्रायंगल DEF भनेको छ र बी नम्बरमा उले एरिया अफ प्यारेलेलोग्राम LLGM प्यारेलेलोग्राम ABCD इज इक्वल्स टु एरिया अफ प्यारेलेलोग्राम LLGM BCEF प्रुफ गर्नु भनेर क्वेशनले हामीलाई दिएको छ दुईटा कन्डिसनले। अब यो खालको क्वेशनमा हामीले प्रुफ त लेखिहाल्छौं अनि टेबल पनि बनाउँछौं। हामीले मजाले टेबल बनाउने ध्यान दिएर, तर यो क्वेशनमा हामीले अघिको जस्तो हाइट तानेर गर्न मिल्दैन। यो त्यस्तो गर्न नमिल्ने क्वेशन हो। किन सर भन्दा उनले हामीलाई कङ्ग्रुएन्सी को पाटो देखा भन्छ। कङ्ग्रुएन्सी को पाटो देखा भने उनले त्यसैले हामीले यहाँ स्टेटमेन्ट लेख्ने, स्टेटमेन्ट्स भनेर जाने अनि रिजन्स भनेर जाने। अब नम्बर 1 मा इन ट्रायंगल को ट्रायंगल छ भन्दा एउटा ट्रायंगल को छ ABF एन्ड ट्रायंगल अर्को को छ त अर्को को छ त DCE। अब यसलाई कङ्ग्रुएन्ट देखाउने हामी बाटो खोज्ने है। कङ्ग्रुएन्ट देखाउने हामीसँग 5 वटा बाटो हुन्छ। एउटा ASAXGM हुन्छ, अर्को SASXGM हुन्छ, अर्को SSS हुन्छ, अर्को AAS हुन्छ अथवा यसलाई SAA पनि भन्न सक्छौं हामी, अर्को RHS। यति 5 वटा हुन्छ। यसमा RHS लाग्दैन, पहिल्यै क्लियर हो। अब भाइ बहिनीहरु यो ABF ट्रायंगल ABF मा हामीले यो ट्रायंगल म शेडिङ गरेर देखाउँछु। यो ABF भन्ने ट्रायंगल र यतापटिको यसरी शेडिङ गरेर देखाउँछु म। यो दुईटा ट्रायंगल हामीले खोज्ने। यो ट्रायंगलमा माइ डियर स्टुडेन्ट्स ध्यान दिएर हेरियो भने यहाँको यो एंगल र यो ट्रायंगलको यो एंगल र यो ट्रायंगलको यो एंगल इक्वल देखिन्छ, किनभने यो दुईटा लाइन प्यारलल छ। प्यारलल लाइन भएपछि यो र यो करेस्पोन्डिङ एंगल हुन्छ। त्यसैगरी हामी अर्कोपटि हेर्यौं भने फेरि यही ट्रायंगलको यो एंगल र यताको यो एंगल र यो पाटोको एंगल इक्वल देखिन्छ, करेस्पोन्डिङ हुन्छ यो पनि। त्यसो भएपछि के हो त भन्दा एंगल त भयो यो फर्स्ट एंगल अनि यहाँ आउने यो फर्स्ट, यो इज इक्वल्स टु यो फर्स्ट, अनि त्यसपछि यो इज इक्वल्स टु यो सेकेन्ड भनेपछि यो साइड र यो साइड इक्वल भयो भने त AAS ले कङ्ग्रुएन्ट गर्न सकिने रहेछ। हामीले AAS ले नै कङ्ग्रुएन्ट गर्ने। अब भाइ बहिनीहरु पहिला ध्यान दिने है। पहिला मैले ABF लेखेको छु। ABF ट्रायंगल को यो F बाट स्टार्ट गर्ने। यो ABF को F र अर्को ट्रायंगल को यो र अर्को ट्रायंगल को यो ABF को यो F एंगल, ABF को F एंगल, ABF को F एंगल अर्को ट्रायंगल को E एंगल सँग इक्वल हुन्छ। अब म ट्रिक दिन्छु, यहाँ लेख्ने तरिका दिन्छु म। यहाँ हेर्नुस् है, ABF को F एंगल DCE को E एंगल सँग इक्वल हुन्छ, F र E। अब यति लेखिसकेपछि यहाँ F लेखियो। अब F लेखेपछि को बाँकी छ? AB लाई बडीगार्ड भन्ने, बडीगार्ड भनेर लेख्ने। E छ DC, बडीगार्ड सम्झिने, टक्क लेख्ने। चिन्ने तरिका कस्तो सजिलो हुन्छ, हामीलाई एकदम इजी छ। ABF को F अनि DEC को E, पहिला F लाई लेख्यो। अब सेकेन्डमा जाने। अब यसको रिजन के लेख्ने भन्दा करेस्पोन्डिङ एंगल्स भएकोले इक्वल हो। अब यो सक्यो, यो र यो सक्यो नि त। अब यसको यहाँ आउने यो ट्रायंगलको A, यताको A र यताको D, यताको A र यताको D इक्वल भयो। यताको A र यताको D इक्वल भयो। पहिला A र D लेख्ने, यताको A र यताको D इक्वल है। यसको यो ABF को A र DCE को D, यो एंगल इक्वल्स टु यो एंगल भयो। अब यो दुईटा लेख्यो नि। अब हेर्ने, अब त्यहाँ हेर्नु पर्दैन, यो दुईटा लेख्यो। अब यहाँ हेर्ने A लेख्यो, को बाँकी छ? BF लाई बडीगार्ड भनेर भन्ने, मेरो भाषाले BF लाई बडीगार्ड भन्ने।
अब यहाँ डी लेख्यो, को बाँकी छ? सी। सी ईलाई बडीगार्ड भन्ने टक्क लेख्ने तरिका। रिजन यही हो। यहाँ पनि करेस्पोन्डिङ, CRRESPONDING करेस्पोन्डिङ एङ्गल्स लेख्ने यहाँ पनि। अब आई लेख्यो। अब अहिलेसम्म हाम्रो के हो? एङ्गल भइसक्यो, अर्को पनि एङ्गल भइसक्यो। अब साइड आउनै पर्छ। अब साइड भनेको यो ट्रायंगलको यो AB = DC। साइड हामीसँग छ AB = DC। यो भनेको S भयो। यो चाहिँ के हो त रिजन भन्दा अपोजिट साइड्स अफ प्यारेलेलोग्राम। अपोजिट साइड्स अफ प्यारेलेलोग्राम। अब नंबर 2 मा देयरफोर, अब नंबर 2 मा देयरफोर ट्रायंगल ABF congruent to triangle DCE। ABF congruent to triangle DCE। अब रिजन लेख्ने बाई AAS एक्जियम भन्ने। अब यति भएको। नंबर A को कुरा सिद्धियो। अब B को लागि नंबर 3 मा जाने। अब एरिया अफ ट्रायंगल ABF = एरिया अफ ट्रायंगल DCE। यही दुईटा कङ्ग्रुएन्टलाई हामीले एरियामा लेख्यौं। रिजन के हुन्छ त भन्दा एरिया अफ congruent triangles, area of congruent triangles are equal भनेर हामीले लेख्न सक्छौं। अब नम्बर 4 मा दिमाग लाउनु पर्ने ठाउँ छ है। अब माइ डियर स्टुडेन्ट्स, अब हामीलाई यो प्रुभ गर्नको लागि चाहिँ प्यारेलेलोग्राम प्रुभ गर्नको लागि चाहिँ एकदम इजी आइडिया छ। ट्रापिजियम छ हामीसँग। ट्रापिजियममा एउटा ट्रायंगललाई घटायो भने एउटा प्यारेलेलोग्राम आउँछ। त्यसैले यहाँ लेख्ने तरिका हेर्नुस् ल। एरिया अफ ट्रापिजियम TPZ, यो होल फिगरको नाम TPZ हो। ABC, एरिया अफ TPZ ABCE माइनस एरिया अफ ट्रायंगल ए अगाडि लेख्नु ABF लेख्नु ABF = एरिया अफ ट्रापिजियम ABCE माइनस दुवैमा हेर्ने तरिका हेर्ने कति सजिलो छ है। अहिले हेरौँला यहाँ टेक्निक दिइहाल्छु। यो ट्रापिजियममा ABF घटाइयो। ट्रापिजियममा फेरि के गर्ने त अर्को घटाउने एरिया अफ ट्रायंगल DCE घटाउने। दुवै एउटै ट्रापिजियममा दुईटा ट्रायंगल घटाइयो। नम्बर 4 सबट्र्याक्टिङ। अब हेर्नु सबट्र्याक्टिङ इक्वल ट्रायंगल्स फ्रम सेम ट्रापिजियम। अब यहाँनिर नम्बर 5 मा म तपाईहरुलाई दिमाग लगाउन सिकाउँछु। अब हेर्नु ट्रापिजियम छ हामीसँग, सबै ट्रापिजियम छ। हेर्ने म सेडिङ गरेर कसरी सिकाउँछु। सबै ट्रापिजियम छ हामीसँग, होल ट्रापिजियम छ है त। होल ट्रापिजियमको LHS मा जाउँ। ABC ट्रापिजियममा को घटाउने भन्दा ABF घटाउने। ABF घटाउँछु मैले। ABF लाई घटाएँ भनेकै मैले माइनस गरेँ। ABF लाई घटाएँ मैले। हेर्नुस् त के आयो? DCEF आयो क्या हैन प्यारेलेलोग्राम। यताको ट्रापिजियमलाई मैले घटाएँ त ट्रापिजियममा यसलाई मैले हटाइदिएँ भन्ने बुझ्ने। सेडिङ गरेको यो पार्टबाट मैले यताको हटाएँ, को आयो त? BCEF आयो। अब लेख्ने एरिया अफ ट्रायंगल एरिया अफ प्यारेलेलोग्राम LLGM एरिया अफ प्यारेलेलोग्राम BCEF = एरिया अफ LLGM को आउँछ त अब भन्दा फेरि त्यही ट्रापिजियम छ। फेरि त्यही ट्रापिजियमबाट अब अहिले को घटाउने? तल को घटाउने? DCE घटाउने। DCE लाई हटाइयो, DCE लाई घटाइयो। को आयो भन्दा ABCD आयो। एरिया प्याराग्राफ ABCD आयो।
ABCD आइडिया नि त एरिया अफ प्यारालेलोग्राम BCAF इज इक्वल्स टु एरिया अफ ट्रायंगल प्यारालेलोग्राम ABCD आयो नम्बर रिजन लेख्ने अब सल्भिङ स्टेटमेन्ट 4 भन्ने र यसलाई क्लोज गरेर हामीले के लेख्ने त प्रुभड भनेर लेख्ने यो खालको तरिकाले पनि हामी यो फर्स्ट थ्योरम नै हो अघि मैले जुन फर्स्ट थ्योरम गरिदिएँ त्यो फर्स्ट थ्योरम नै अर्को मेथडबाट अघि हाइट र बेसको मेथडबाट सिकाएँ अब अहिले त्यही थ्योरमलाई नेम अर्को चेन्ज गरेर कन्सेप्ट अलिकति चेन्ज गरेर दुईटा ट्रायंगललाई कङ्ग्रुएन्ट देखाउने विधि कङ्ग्रुएन्ट देखाउने एंगल लेख्ने विधि एंगल लेख्ने र बडीगार्ड हाल्ने भन्ने विधि सिकाएँ मैले एंगल लेख्ने बडीगार्ड हाल्ने अनि घटाउने यो ट्रापिजियम लेख्ने फर्स्टमा एउटा ट्रायंगल घटाउने सेकेन्डमा अर्को ट्रायंगल घटाउने हाम्रो यहाँ माथि आएको ट्रायंगल सट्ट घटाइदियो भने फुल ट्रापिजियममा एकतिर एउटा ट्रायंगल घटाउने अर्कोतिर अर्को ट्रायंगल घटाउने फर्स्ट प्याराग्राम ठ्याक्क आउँछ सेकेन्ड प्याराग्राम ठ्याक्क आउँछ तपाईँ हामीले खोजेको गर्न सक्छौँ हामीले यो तरिकाले हामीले ज्योमेट्रीका एरिया अफ प्यारालेलोग्राम एन्ड ट्रायंगलको आधारमा तीनटा थ्योरम हुन्छन् मैले यो तीनटा थ्योरमको लागि थ्योरम 1 थ्योरम 2 र थ्योरम 3 पारेर र एउटा थ्योरमलाई फेरि पनि अर्को तरिकाले गरेर मैले आजको क्लासमा सिकाएँ आशा छ यहाँहरूलाई यो फ्रुटफुल रहला मेरो युट्युब च्यानल सरका कुरामा यहाँहरूलाई सधैँ मैले स्वागत गरेको छु आफूले सिकेका कुरा साथीभाइलाई पनि शेयर गर्न म रिक्वेस्ट गर्छु यहाँहरूको उज्जवल भविष्यको सधैँ मैले कामना गरेको छु यहाँहरूको प्रगति होस् उन्नति होस् जय होस् भाइ बहिनीहरू ह्याभ अ गुड टाइम